सुरुङ मार्ग कुल 6.141 किलोमिटरको हो। यसमा 2वटा खण्ड पर्दछ। एउटा चाहिँ हाम्रो महादेव टारदेखि धेद्रेसम्मको छ, त्यो करिब 3.5 किलोमिटर लामो छ। अर्को चाहिँ धेद्रेदेखि लेनडाँडासम्मको छ, त्यसमा पनि करिब त्यस्तै 3.3 किलोमिटर जति लामो छ। एक ठाउँमा 2वटा सुरुङ खण्ड पर्दछन् भने एक ठाउँमा एउटा लामो सुरुङ खण्ड पर्दछ। एक्सप्रेसवे भनेको प्रवेश बिन्दुबाट छिरेपछि एकैचोटि अन्तिम बिन्दुमा निस्किने नै हो। तर यस्तै किसिमका विभिन्न आवश्यकताहरूलाई महसुस गरेर हेटौडामा एउटा इन्टरचेन्ज अर्थात् त्यहाँबाट अरू शाखा सडकहरू पनि मिल्न सक्ने गरिकन एउटा इन्टरचेन्जको पनि परिकल्पना डिजाइनमा गरिएको छ। मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा यो डबल लेन एक्सप्रेसवे हो र यसमा डबल लेन नै हुन्छ र पहाडी र तराई क्षेत्रमा मलाई हेक्का भए अनुसारको करिब कुनै कुनै स्थानमा, सबै स्थानमा नभए कुनै कुनै स्थानमा 2 मिटरसम्मको चौडाइमा फरक पर्न सक्दछ। करिब 2 वर्ष हामीलाई डिपिआर प्राप्त गर्ने र स्वीकृत गर्ने कार्यमा लाग्यो। खोकनामा देखा परेको जग्गा अधिग्रहण सम्बन्धी विवाद पनि एक प्रमुख कारकको रूपमा रहेको छ। वास्तविक निर्माण अथवा भौतिक प्रगतिको कार्यहरू चाहिँ यो वर्षको माघबाट हामीले देखा पर्न सुरु गर्छ र सोही अनुसारको यसको काम हुन्छ। 16.10% यसको बेसलाइन प्रगति विवरण रहेको छ भने यो महिनाको अन्तिमसम्ममा 16.183% यसको चाहिँ विकास भएको छ, भौतिक प्रगति भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। काठमाडौँबाट तराई जोड्ने छोटो मार्गको फास्ट ट्र्याक जुन निर्माणाधीन छ, नेपाली सेनाले जिम्मा लिएर बनाउँदै गरेको काठमाडौँ निजगढ जोड्ने 72.5 किलोमिटरको यो मार्गको विषयमा आज हामी तपाईलाई सम्पूर्ण जानकारी दिन्छौँ र पछिल्लो प्रगति विवरण पनि तपाईलाई जानकारी गराउँछौँ। यति बेला हामीसँग नेपाली सेनाका प्रवक्ता हुनुहुन्छ सहायक रथी सन्तोष बल्लभ पौड्याल। हामी उहाँसँग फास्ट ट्र्याकको पछिल्लो अवस्था तथा सेनाले कसरी निर्माण गर्दैछ, किन ढिलो भयो भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। नमस्ते सर। नमस्ते, कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद। हजुर, सुरुवातमा म फास्ट ट्र्याकबाटै प्रवेश गर्छु। थोरै प्रगति विवरणबाट जाउँ न, अहिले पछिल्लो लेटेस्ट के छ अवस्था? हजुर, अब यो काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक अथवा एक्सप्रेसवे यो चाहिँ नेपाली सेनाको व्यवस्थापनमा निर्माण हुन गइरहेको हो। यो चाहिँ 72.5 किलोमिटर लामो र प्रदेश नम्बर 2 र बागमती प्रदेशका 4वटा जिल्ला ललितपुर, काठमाडौँ, मकवानपुर र बारा जोड्ने 72.5 किलोमिटर लामो एक्सप्रेस वे हो। यो चाहिँ नेपालमा पहिलोपटक निर्माण हुन लागेको हो र यसको व्यवस्थापनको जिम्मेवारी नेपाली सेनाले पाएको छ। अहिलेसम्मको प्रगति विवरणको हिसाबमा भन्नुपर्दाखेरि यस द्रुत मार्ग निर्माणको लागि सबग्रेड लेभलमा लेभलिङ गर्ने काम सम्पन्न भइसकेको छ र अहिले यस द्रुत मार्गलाई 11वटा क्लस्टरहरूमा डिभाइड गरिकन, विभाजन गरिकन नेपाली सेनाले विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्पनीहरूलाई बोलपत्र आह्वान गरेर यसको निर्माणको कार्यलाई अगाडि बढाएको छ। पछिल्लो प्रगति विवरणको हिसाबले भन्नुपर्दाखेरि प्रतिशतको हिसाबमा कुल बेसलाइनबाट कुल यसको 16.10% यसको बेसलाइन प्रगति विवरण रहेको छ भने यो महिनाको अन्तिमसम्ममा 16.183% यसको चाहिँ विकास भएको छ, भौतिक प्रगति भएको छ र यो 77-78मा कुल कार्यअंशको हामीले 5.10% थप कार्य गरेर कुल 21.20% लक्ष्य भौतिक प्रगतिको लक्ष्य हासिल गर्ने हामीले लक्ष्य राखेका छौँ र सोही अनुसार काम भइरहेको छ। हजुर, नेपाली सेनाले काम पायो भने चाहिँ गर्छ है भन्ने खालको आम मानिसमा जनविश्वास होइन। विगतदेखि कस्ता कस्ता अक्करे भिरहरूमा पनि नेपाली सेनाको उपस्थिति र सफलतापूर्वक सम्पन्न भएको इतिहास छ। अहिलेको यो फास्ट ट्र्याकको विषयमा चाहिँ सर किन ढिलो भयो होला, के कस्ता अप्ठ्याराहरू आए तपाईँहरूलाई? हजुर, अब मुख्य हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ समयावधि पनि बताइदिनु होला। हजुर, मुख्य यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाली सेनाले यो नेपाल सरकार मन्त्री परिषदको 2074 साल वैशाख 21 गतेको निर्णयबाट यसको व्यवस्थापनको जिम्मेवारी प्राप्त गरेको हो। त्यसै गरिकन करिब 2 वर्ष हामीलाई डिपिआर प्राप्त गर्ने र स्वीकृत गर्ने कार्यमा लाग्यो। अर्थात् हामीले 2076 भदौ 1 गतेको निर्णयबाट यसको डिपिआर स्वीकृत भएको थियो र त्यस अनुसारको काम अगाडि बढाइएको हो। त्यसको अलावा अन्तर्राष्ट्रिय परामर्शदाताको
आवश्यकता यस परियोजनालाई पर्ने, किनभने यसमा नेपाली दक्षता कम भएको हुनाले अन्तर्राष्ट्रिय परामर्शदाताको छनौट कार्यमा पनि हामीले निकै समय खर्चिनु पर्यो र त्यस पछाडि कोभिड-19 को महामारीले पनि यसको विकासक्रमलाई 2076 को चैत्र महिनाबाट जब कोभिडको महामारी सुरु भयो तब पनि यसको विकासक्रमलाई प्रभाव पारेको हुनाले हामीले यसमा थप कुरा गर्नुपर्दाखेरि खोकनामा देखा परेको जग्गा अधिग्रहण सम्बन्धी विवाद पनि एक प्रमुख कारकको रूपमा रहेको छ। यी विभिन्न चुनौतीहरूको बावजुद पनि नेपाली सेनाले गर्नुपर्ने विभिन्न कार्यहरूलाई विभिन्न ढङ्गले अगाडि बढाइरहेको छ र अहिले हामी के भन्न सक्छौँ भन्दाखेरि यो गएको आर्थिक वर्षको अन्त्यमासम्ममा हामीले हेर्दाखेरि जुन ढङ्गले हामीले सबग्रेड लेभलको यो लेभलिङको कामहरू समापन गऱ्यौँ, 11वटा क्लस्टरमा गर्नुपर्ने कामहरू विभाजन गरेर अन्तर्राष्ट्रिय परामर्शदाताको छनौटलाई हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि सोही अनुसारको 11वटा क्लस्टरको जुन टेन्डर डकुमेन्टहरू काम तयार पार्ने काम, जियो टेक्निकल इन्भेस्टिगेसन र जियो फिजिकल इन्भेस्टिगेसन गर्ने कामहरू जुन ढङ्गले तयार गरिकन गएको वर्षमै जुन सबैभन्दा महत्त्वपूर्ण र जटिल प्रकृतिको सुरुङ निर्माणको जुन ठेक्का बन्दोबस्त गर्नुपर्ने थियो त्यो हामीले सफलतापूर्वक सम्पन्न गरेको हुनाले गएको आर्थिक वर्षमा हामीले यो सबै कामहरूको एक किसिमको आधारशिला तयार पार्यौँ भने अब वास्तविक निर्माण अथवा भौतिक प्रगतिको कार्यहरू चाहिँ यो वर्षको माघबाट हामीले देखा पर्न सुरु गर्छ र सोही अनुसारको यसको काम हुन्छ। किनभनेदेखि अहिले पनि हामीले यो आर्थिक वर्षमा निजगढ जुन उताको अन्तिम बिन्दु हो, निजगढदेखि राजदमारसम्मको करिब 22.5 किलोमिटरको जुन सडक खण्ड छ त्यसलाई 3वटा क्लस्टरमा विभाजन गरिकन प्याकेज नम्बर 3, 4 र 5 लाई हामीले बोलपत्र आह्वान गरेर सोमध्येमा प्याकेज नम्बर 3 को लेटर अफ इन्टेन्ट जारी नै भइसकेको छ यो कम्पनी छनौट भएर। त्यसै गरिकन प्याकेज नम्बर 5 को प्राविधिक मूल्याङ्कनको क्रममा रहेको छ र प्याकेज नम्बर 4 को पनि मूल्याङ्कन आर्थिक प्रस्ताव मूल्याङ्कन गर्नको लागि प्राविधिक मूल्याङ्कनमा 10वटा कम्पनीहरू छनौट भएर त्यसको पनि आर्थिक प्रस्तावको मूल्याङ्कन गर्ने कार्य भइरहेको छ। यो सबै मैले तपाईलाई किन भनिराखेको छु भन्दाखेरि यी सबै कामहरूले चाहिँ अब भौतिक प्रगति गर्नको लागि र जमिनमा वास्तविक रूपमा यो सडक निर्माणको काम गर्नको लागि मुख्य रूपमा आधारशिलाको रूपमा काम चाहिँ गरेका छन् र आधारशिला तयार पार्न मद्दत पुर्याएको छ। मानिसहरूलाई चासोको विषय पनि हो, यहाँ जसरी भन्नुभयो आवश्यक पर्ने ठेकेदार कम्पनीहरू छनौट भएर सबै जिम्मा लगाइसक्नुभयो। त्यसो भए अहिले बिचमा आएको थियो कि नेपाली सेना आफैले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाउन नमिल्ने बिचमा रोकियो भन्ने जस्तो कुरा आएको थियो। होइन, यो पहिलेदेखि नै नेपाली सेनाको व्यवस्थापन मात्रै हो यो विषय। यसमा चाहिँ नेपाली सेनाको आफ्नै सब्जेक्ट म्याटर एक्सपर्टिज नभएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्पनीहरू जुन जोइन्ट भेन्चरमा काम गर्ने इच्छुक जोइन्ट कम्पनीहरू छन् ती दुवै कम्पनीलाई खुला हुने गरिकन इन्टरनेसनल कम्पिटिटिभ बिडिङको आधारबाट 11वटा क्लस्टर डिजाइन गरिकन तयार गर्ने यसको पुरानो योजना थियो र त्यही योजना मुताबिक नै काम भइरहेको छ। हजुर, यो जुन फास्ट ट्र्याकमा चाहिँ सर कतिवटा सुरुङ मार्ग बन्छन्, कति लम्बाइको बन्छन्? सुरुङ मार्ग कुल 6.141 किलोमिटरको हो। यसमा 2वटा खण्ड पर्दछ। एउटा चाहिँ हाम्रो महादेव टारदेखि धेद्रेसम्मको छ, त्यो करिब 3.5 किलोमिटर लामो छ। त्यसै गरिकन अर्को चाहिँ धेद्रेदेखि लेनडाँडासम्मको छ, त्यसमा पनि करिब त्यस्तै 3.3 किलोमिटर जति लामो छ। एक ठाउँमा 2वटा सुरुङ खण्ड पर्दछन् भने एक ठाउँमा एउटा लामो सुरुङ खण्ड पर्दछ। त्यसले गर्दाखेरि कुल 3वटा सुरुङ खण्ड चाहिँ यसमा चाहिँ पर्दछन्, 3वटा सुरुङ मार्ग पर्दछन्, जस सँगसँगै केही विशेष प्रकृतिका पुलहरू पनि पर्दछन् र यी सबैको चाहिँ बोलपत्र आह्वान भएर कम्पनी छनौट भएर उनीहरूले चाहिँ आफ्नो जुन पहिलो 6 महिनामा बुझाउनु पर्ने डिजाइनको काम हो त्यो डिजाइनको काम पनि सम्पन्न गरिसकेका छन् र डिजाइनको काम अहिले रिभ्यू गर्ने कार्य भइरहेको छ र त्यो डिजाइन अनुसारको उनीहरूले यो पुष मसान्तबाट काम नै सुरु गर्ने चाहिँ अवस्थामा हामी अहिले पुगेका छौँ। हजुर, सरले अलिकति अगाडि खोकनाको विषय उठान गरिहाल्नुभयो होइन। खोकनामा विगत जसरी त्यहाँ स्थानीयसँग पनि केही झडपहरू भए होइन, सरकारी पक्ष भनौँ न त्यस बेला होइन, 0 किलोको विषयमा मुआवजाको विषयमा अझै पनि त्यहाँका स्थानीय कतिपय असन्तुष्ट छन्। यसको यो छिनोफानो कसरी अगाडि बढ्छ? सेनाको मातहतमा पर्छ कि के पर्छ यो विषय?
खोकनाको जग्गा अधिग्रहण सम्बन्धी विवादको विषयमा कुरा गर्नुपर्दाखेरि यो क्षेत्र जुन जग्गा अधिग्रहण गर्ने विषय चाहिँ नेपाली सेनाको क्षेत्राधिकारभित्र पर्दैन र नेपाली सेनाले निर्माणको व्यवस्थापनको दायित्व पाएको हुनाले हामीले हाम्रा अन्य सरकारी निकायहरूको सहयोग र सहकार्यको आवश्यकता हामीलाई पर्दछ। यस सिलसिलामा सम्बन्धित मन्त्रालय र सम्बन्धित कार्यालयहरूसँग हामीले समन्वय निरन्तर गरिरहेका छौँ र जग्गा अधिग्रहणको प्रयास जारी नै छ। यस सिलसिलामा राष्ट्रिय योजना आयोगका सहसचिवज्यूको संयोजकत्वमा एउटा छुट्टै समिति नै गठन भएर सरोकारवालाहरूसँग विभिन्न चरणमा छलफल भइरहेको अवस्था छ र हामी आशावादी छौँ सबैजनाले यस राष्ट्रिय गौरव र रणनैतिक महत्त्वको जुन आयोजना छ जसले काठमाडौँलाई तराईसँग सहज ढङ्गले जोड्छ र नेपालको आर्थिक समृद्धिमा मद्दत पुर्याउँछ, यस सम्बन्धमा सबै सरोकारवालाहरूले एक किसिमको सहयोग गर्ने र नेपाली सेनाको व्यवस्थापनलाई समेत सहयोग गर्ने हामीले अपेक्षा राखेका छौँ र यो समस्या समाधान हुने विषयमा हामी आशावादी छौँ। यही समस्याहरू सिर्जना भइरहँदाखेरि चाहिँ तपाईँहरूले काठमाडौँतर्फबाट भन्दा पनि निजगढतर्फबाट कामलाई अलिकति द्रुत गति दिनुभएको हो। हाम्रो अहिलेको डिजाइन र जियो फिजिकल इन्भेस्टिगेसन र जियो टेक्निकल इन्भेस्टिगेसनले पनि पहिला निजगढदेखि नै यतापट्टि राजदरबारसम्मको कार्य सम्पन्न गरिसकेको हुनाले पनि हामीले त्यताबाट काम अगाडि बढाएका हौँ। अहिले चाहिँ मुख्य रूपमा यो माघ महिनासम्ममा 22.5 किलोमिटर मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ निजगढदेखि राजदरबार खण्डको चाहिँ हामी काम गर्दैछौँ। अर्को एउटा कम्पनीले अब त्यस पछाडिको जुन 40 किलोमिटर बराबरको जुन स्ट्रेच छ रोड स्ट्रेच त्यसको चाहिँ जियो फिजिकल इन्भेस्टिगेसन र जियो टेक्निकल इन्भेस्टिगेसन भर्खरै सम्पन्न गरेको र त्यसको प्रतिवेदन प्राप्त भएको छ। त्यो जियो टेक्निकल इन्भेस्टिगेसन र जियो फिजिकल इन्भेस्टिगेसनको जुन प्रतिवेदन प्राप्त भएको आधारमा हाम्रो अन्तर्राष्ट्रिय परामर्शदाताहरूले बोलपत्रको डकुमेन्टहरू तयार पार्दैछन् र क्रमशः हामी यिनीहरूलाई पनि बोलपत्रको माध्यमबाट निर्माणको प्रक्रियामा लैजान्छौँ। हजुर, के छ सर फास्ट ट्र्याकको चाहिँ यो पहाडी क्षेत्र र समथर क्षेत्रमा बाटोको चौडाइ बनावटमा अलिकति फरक बनाउने हो? मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा यो डबल लेन एक्सप्रेस वे हो र यसमा डबल लेन नै हुन्छ र पहाडी र तराई क्षेत्रमा मलाई हेक्का भए अनुसारको करिब कुनै कुनै स्थानमा सबै स्थानमा नभए कुनै कुनै स्थानमा 2 मिटरसम्मको चौडाइमा फरक पर्न सक्दछ, तर त्यसले एक्सप्रेसवेको जुन काम छ अथवा एक्सप्रेसवेको जुन क्षमता छ त्यसमा खासै असर नपार्ने हाम्रो अन्तर्राष्ट्रिय परामर्शदाताहरूको भनाइ छ। सर, यो आयोजना अन्तर्गतको विभिन्न ठाउँमा रुख कटान गर्नुपर्ने कुराहरू थियो, यसमा नि केही के गरिरहेको छ? हजुर, यहाँले सही भन्नुभयो। अहिले यो आयोजना निर्माणको क्रममा करिब 27,007 रुखहरू छपान कटान गर्नुपर्ने भएको हुनाले ती सबैको छपान कटान र गद्दी राख्ने काम, घाट गद्दी गर्ने काम भनिन्छ यो टर्मिनोलोजीको हिसाबले, त्यो सबै कामहरूको सम्पन्न हामीले गरिराखेका छौँ। यस सिलसिलामा मुख्य रूपमा हाम्रो टार्गेट भनेको, हाम्रो लक्ष्य भनेको एउटा रुख काटिएपछि त्यसको अनुपातमा 25वटा रुख बिरुवा रोप्ने हो, जसअनुसार हामीले 27,007 वटा रुखको सट्टामा 6,75,175 रुखहरू रोप्नुपर्नेमा अहिलेसम्म हामीले आयोजना सुरु भएदेखिको कुल 4,02,823 वटा रुखहरू बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरिसकेका छौँ। यी रुख बिरुवाहरूमध्येमा फलफुलदेखि लिएर विभिन्न प्रजातिहरू पनि पर्दछन् र बाँकी जुन सङ्ख्यामा रुखहरू रोप्ने छ त्यो पनि हामी स्थानीय निकायहरूसँग जमिनको आवश्यकता समन्वय गरिकन गर्ने कार्य गरिरहेको छौँ भने यी रोपिएका रुखहरूको संरक्षणको जिम्मेवारी पनि नेपाली सेनाले लिएको छ र यी संरक्षण पनि नेपाली सेनाले गर्दै आइरहेको छ। त्यसै गरिकन नेपाली सेनाले यो जुन क्षेत्रमा यो काठमाडौँ तराई मधेस द्रुतमार्ग गइरहेको छ त्यसमा चाहिँ यो राष्ट्रिय निकुञ्ज पनि पर्ने र विभिन्न वन्यजन्तुहरूको पनि आवागमन हुने भएको हुनाले वन्यजन्तुहरूको आवागमनलाई समेत असर नपार्ने गरिकन अन्डरपासहरू समेत निर्माण गर्ने गरिकन डिजाइनमा समावेश गरेर गरेको छ र यसको बेला बेलामा संसदीय समितिहरूको अनुगमनमा र अरूहरूले भ्रमणमा जाँदाखेरि यसको प्रशंसा पनि हुने गरेको छ। यसरी हामी वातावरणीय जुन क्षति हुन नदिन र वातावरण संरक्षण गर्नुको साथसाथै वन्यजन्तुहरूको नियमित रुटिन अथवा उनीहरूको दैनिकमा पनि प्रभाव पार्न नपर्ने गरिकन चाहिँ डिजाइनमा यसलाई समावेश गरेर कार्य गरिरहेका छौँ। रुख जहाँ कटान हुन्छ त्यसकै आसपास वृक्षारोपण हुने हो?
यसलाई चाहिँ जहाँ जमिन उपलब्ध हुन्छ त्यही गर्ने हो। सबै ठाउँमा त्यो चिज सम्भव नहुने भएको हुनाले कुनै ठाउँमा स्थानीय निकायले उपलब्ध गराएको जमिनमा चाहिँ हामी यो रोप्दछौँ, कुनै चाहिँ नजिक जुन ठाउँ छ त्यसैमा रोप्ने गर्दछौँ। त्यसले गर्दा यो चाहिँ जमिनको उपलब्धता चाहिँ हामीले स्थानीय निकायसँग समन्वय गरेर गरिरहेका छौँ। मसँग अब दुईटा मात्रै प्रश्न बाँकी छ। जस्तो फास्ट ट्र्याकको विषयमा कुरा गरिरहँदा जसरी विगतमा मानिसहरूको चासो थियो, पछिल्लो समय चाहिँ अब यो तारबार लाएर लान्छ अरे, पारी तर्न पनि गाह्रो हुन्छ अरे भन्ने जस्तो कन्सेप्ट मानिसहरूलाई, स्थानीयवासीलाई कतिलाई रहेछ। कतिपयको खेतीपाती तल घरमाथि अथवा भनौँ शाखा रोड पनि आवश्यकता पर्न सक्छ। यो विषय चाहिँ कसरी सम्बोधन हुन्छ कि के हुन्छ सर? मुख्य रूपमा एक्सप्रेसवेको सैद्धान्तिक हिसाबले हेर्दाखेरि एक्सप्रेसवे भनेको प्रवेश बिन्दुबाट छिरेपछि एकैचोटि अन्तिम बिन्दुमा निस्किने नै हो यसको। त्यसले गर्दा 72.5 किलोमिटरको स्ट्रेचमा प्रवेश बिन्दुबाट छिरेको भेहिकल एकैपटक अन्तिम बिन्दुमा निस्किने नै यसको चाहिँ मुख्य उद्देश्य हो। तर यस्तै किसिमका विभिन्न आवश्यकताहरूलाई महसुस गरेर हेटौडामा एउटा इन्टरचेन्ज अर्थात् त्यहाँबाट अरू शाखा सडकहरू पनि मिल्न सक्ने गरिकन एउटा इन्टरचेन्जको पनि परिकल्पना डिजाइनमा गरिएको छ र त्यसको लागि पनि इन्टरचेन्जको डिजाइन तयार पार्ने तथा जग्गा अधिग्रहणको कार्य चाहिँ अगाडि बढाउनको लागि हामी अहिले यो इन्भाइरोमेन्टल सर्वेको क्रममा छौँ र इन्भाइरोमेन्टल सर्वेको चाहिँ प्रतिवेदन प्राप्त भइसकेपछि त्यहाँको जग्गा अधिग्रहणको कार्य र डिजाइनमा चाहिँ त्यसको लागि इन्क्लुजन गर्ने कार्य पनि अगाडि बढाउँछौँ र यो सबै चिज प्राविधिक ढङ्गले सम्भव भएमा अर्थात् टेक्निकल्ली फिजिबल भएमा हेटौडामा इन्टरचेन्ज टोल प्लाजाको चाहिँ एउटा अवधारणा चाहिँ यो डिजाइनमा चाहिँ हुने देखिन्छ। हजुर, अन्त्यमा विभिन्न सरकारी संयन्त्रदेखि लिएर संसदीय समितिहरूले नि पटक पटक यहाँहरूलाई यो विकास निर्माणको विषय, विशेष गरी फास्ट ट्र्याककै विषयमा के कसो भइरहेको छ भनेर चासो लिने, प्रगति विवरण सोध्ने, संसदीय समितिहरूमा बोलाउनेदेखि लिएर फिल्ड भिजिटमा पनि गएको देख्छौँ, अनुगमन तथा निर्देशनहरू पनि आएको देख्छौँ। यसले खास कतिको अर्थ राख्छ र यहाँहरूको गतिमा कतिको गति बढाउन मद्दत गर्छ सर यस्तो कुराहरूले? यो सम्मानित संसदीय समितिहरूको भ्रमण अत्यन्तै महत्त्वपूर्ण रहन्छ। विभिन्न ढङ्गले यसले हामीलाई काम गर्नको लागि ऊर्जा प्रदान गर्नुको साथसाथै विभिन्न निर्देशनहरू पनि दिन्छ र विभिन्न हाम्रो समस्याहरूलाई पनि सम्बन्धित निकायहरूमा प्रदान गर्ने कार्य भएको हुनाले यी भ्रमणहरू, यी अनुगमनहरू आवश्यक पनि छन् र यसले नेपाली सेनालाई आफ्नो कार्यमा सहयोग नै पुर्याउँछ र यिनीहरू सहयोगी नै सिद्ध भएका छन् भन्ने हाम्रो आफ्नो ठम्याइरहेको छ। हुन्छ, समय संवादको लागि धन्यवाद सर। धेरै धेरै धन्यवाद।